एक हप्ता अघि मृत अवस्थामा भेटिएकी सीता भण्डारीको माइती पक्षले मृत्यु शंकास्पद रहेको भन्दै छानबिन गरी दोषीमाथि कारवाहीको माग गर्दै आइतबार तिलोत्तमाको मणिग्राम चोकमा आन्दोलन गरेका छन्। स्थानीय सरकारले समिति न्याय दिनुको साटो घटनालाई लुकाउन खोजेको आरोप माइती पक्षले लगाएको छ। तिलोत्तमा नगरपालिकाका मेयर उपमेयर सदस्यहरू कसैले पनि घटनाको छानबिनका लागि सहयोग नगरेको भन्दै सीता भण्डारीका माइती पक्षले सडकमा आउन बाध्य भएको जनाएका छन्। बन्द गर्नलाई कसैले अलताल गर्छ भने त्यसको भोलि तलमाथि भयो भने त्यसको क्षतिपूर्ति ऊ स्वयं आफैले बिहोर्नेछ। यो मासले बिहोर्दैन, मास भनेको उत्तेजित हुन्छ, उसले जे पनि गर्न सक्छ यसको रूपमा। त्यही भएर कसैले पनि भोलिबाट पसल खोल्ने गाडी चलाउने काम गर्नुभयो र भोलि चाहिँ ढुङ्गामुढा भयो भने त्यसको जिम्मेदारी तपाईँहरू स्वयं हुनुहुनेछ। तपाईँहरूले हामीलाई सपोर्ट गरिदिनुहोस्। हामी यहाँ रहरले आएको होइन, बालबच्चा छोडेर आफ्नो कामधन्दा छोडेर यहाँ एउटा चेलीको लागि, आफ्नो देशको चेलीको लागि। यो देशमा यस्ता घटनाहरू चाहिँ 7-8 यो 6 महिनाभित्र भइसके। अब यस्तै हो भने यस्ता घटनाहरू बारम्बार भइरहन्छन्। अब यो रूपन्देही चुप लागेर बस्दैन। सबको प्रकृति र घटनाक्रम हेर्दा आत्महत्या हुन नसक्ने। रौतहटको गौर अस्पतालमा विगत लामो समयदेखि बन्द भएको शल्यक्रिया सेवा सञ्चालनमा आउँदा सर्वसाधारणहरू आकर्षित भएका छन्। कोरोना महामारीका कारण देखाउँदै 2 वर्षदेखि ठप्प भएको विभिन्न रोगको शल्यक्रिया अहिले सञ्चालनमा आएपछि सर्वसाधारणहरू गौर अस्पतालप्रति आकर्षित देखिएका हुन्। चर्को मूल्य खर्चेर सीमावर्ती भारत तथा नेपालका विभिन्न जिल्लामा जाने गरेका जटिल रोगका बिरामीहरू अहिले गौर अस्पतालमै विभिन्न जटिल रोगको शल्यक्रिया गराउन आकर्षित देखिएको स्थानीय बासिन्दाहरूको भनाइ छ। निजी अस्पतालहरूमा सामान्य शल्यक्रियाको चर्को शुल्क खर्चेर पनि समुचित उपचार सेवा पाउन नसकेको रौतहटका गरिब बिरामीहरू अहिले न्यून खर्चमा गौर अस्पतालमा जटिल रोगको शल्यक्रिया गराउँदा बिरामी आकर्षित भएको डाक्टर गोपाल प्रसाद गुप्ताले बताउनु भयो। यहाँ भनेको तपाईँको नर्मल डेलिभरी नहुन सक्ने, जसको अब पाठेघर होइन अथवा निस्किने बाटो जुन हुन्छ सिपिडी भन्छौँ हामी, त्यस्तो आमाहरूलाई अथवा बच्चाले दिसा खाएको निकोनियम एस्पिरेसन, धेरै पानी भयो भने पोलिहाइड्रोनिसको पनि एउटा हामीले केस अस्ति भर्खर गरेको हो, एउटा चाहिँ हातै बाहिर निकालेको ह्यान्ड प्रोल्याप्स होइन, र उल्टो बच्चाहरू, बिग बेबीहरू, ठुलो बच्चाहरूदेखि लगायत पहिला पनि सिरियस भइसकेको र अर्कोपल्टि पनि चान्सेस बढी हुन्छ सिरियसको, त्यही भएर प्रिभियस सिरियस भन्छौँ। प्रिभियस सिरियसहरू पनि मैले आज एउटा गरेँ, अर्को पनि अहिले लाइनमै छ। भनेपछि यस्ता डिफ्रेन्ट केसेसहरू, कम्प्लिकेटेड केसहरू पनि मैले यो महिनामा गरेको हो होइन, जसमा चाहिँ प्रिभियस सिरियस र पोलिहाइड्रोमियस, आमाको पेटमा लगभग 3-4 लिटर पानी धेरै भएको कारणले गर्दा त्यो बच्चा धेरै तैरिने कारणले गर्दा त्यो बच्चा नर्मल नभएर हामी चाहिँ सिरियस गरेको हो। गौर अस्पतालमा अहिले दिनहुँ 1-2 गर्भवती महिलाको शल्यक्रिया मार्फत बच्चा निकाल्ने कार्य भइरहेको बताउनु भयो। अस्पतालमा शल्यक्रिया सेवा सुरु भएपछि अहिले जिल्लाको गौर नगरपालिका सहित गरुडा, कटहरिया, राजपुर लगायतका स्थानबाट बिरामीहरू अस्पताल आउने गरेको गौर अस्पतालले जनाएको छ।